आज हामी यो जुन चाहिँ एटमोस्फियर च्याप्टरको अदर ग्लोबल सर्कुलेसन अफ विन्डदेखि स्टार्ट गर्दैछ है। अदर ग्लोबल सर्कुलेसन अफ विन्ड्स फर्स्टमा चाहिँ लोकल विन्डहरू थियो जुन चाहिँ माउन्टेन ब्रिज भ्याली ब्रिजहरू थियो। त्यसको बादमा चाहिँ अदर ग्लोबल सर्कुलेसन अफ विन्ड्स छ। अनि यसमा चाहिँ के छ भन्दाखेरि ट्राई सेल्युलर मोडल अफ जेनरल सर्कुलेसन छ। यसमा जुन चाहिँ जति पनि साइन्टिस्टहरूले चाहिँ थुप्रो पाराले एक्सप्लेन गरेको कि एटमोस्फियरमा चाहिँ कस्तो खालको सर्कुलेसन्स चल्दैछ है एयरको। अनि त्यसमा नै चाहिँ 1735मा चाहिँ थ्योरिजहरू आएको थियो अबाउट एटमोस्फियरिक सर्कुलेसनमा। अनि जुन चाहिँ 1735मा एउटा सर्कुलेसन्स आएको थियो जुन चाहिँ कसले चाहिँ फरवर्ड गरेको थियो भन्दाखेरि एटमोस्फियरिक सर्कुलेसन फरवर्ड गरेको थियो बाई जर्ज ह्याडली ब्रिटिस लयरले चाहिँ जति पनि एटमोस्फियर छ एटमोस्फियरमा चाहिँ कस्तो खालके चाहिँ एयरको सर्कुलेसन्स चल्दैछ है। एयरको सर्कुलेसन्स कुन कसरी कता के पाराले चल्दैछ त्यसको बारेमा चाहिँ एउटा थ्योरी आएको छ है। अनि त्यसकै बेसमा चाहिँ तीनटा सेलको बारेमा हेर्न एक्सप्रेस गरेको छ। नम्बर 1 ट्रपिकल और ह्याडली सेल, नम्बर 2 पोलर फ्रन्ट और फेरल सेल, और नम्बर 3 पोलर और सब पोलर सेल। तीनटा सेलको बारेमा जुन चाहिँ एटमोस्फियरिक सर्कुलेसन्सको जुन चाहिँ एयरको सर्कुलेसन्समा फर्स्टको जुन चाहिँ ट्रपिकल और ह्याडली सेल छ यसमा चाहिँ के भन्छ भने जुन चाहिँ इक्वेटर छ है। इक्वेटरदेखिको चाहिँ कतिसँग भन्दाखेरि जुन चाहिँ 25देखि 30 नर्थ एन्ड साउथ जुन चाहिँ 30 है अलमोस्ट 30 यो भित्रमा चाहिँ एउटा सर्कुलेसन्स हुन्छ भनेर भन्दैछ एयरको चाहिँ। एयर राइज हुन्छ, राइज भइसकेपछि के हुन्छ अब इट डिसेन्ड डाउन टुवर्ड्स 30 डिग्री नर्थ एन्ड साउथ। फेरि के हुन्छ फेरि अगेन इक्वेटर वर्डमा नै के हुन्छ मुभ हुन्छ, इट अगेन मुभ टुवर्ड्स द इक्वेटर। अनि के हुन्छ अब फेरि भन्दाखेरि फेरि राइज हुन्छ है। राइज भइसकेपछि फेरि के हुन्छ अब डाउन डिसेन्ड डाउन हुन्छ जुन चाहिँ 30 डिग्री नर्थ एन्ड साउथमा सेम सर्कुलेसन यो पनि जुन चाहिँ इक्वेटरबाट राइज भइसकेको बादमा के हुन्छ अब डिसेन्ड हुन्छ फेरि अगेन मुभ हुन्छ इक्वेटरमा, फेरि राइज हुन्छ, राइज भइसकेको बादमा फेरि डिसेन्ड हुन्छ 30 डिग्री नर्थ एन्ड साउथमा। अनि यो जुन चाहिँ केले गर्दाखेरि भन्दाखेरि राइजिङ अफ टेम्परेचरले गर्दाखेरि चाहिँ के हुँदैछ अब एयर मुभ भइसकेको बादमा के हुन्छ वार्म हुन्छ, त्यहाँदेखि अप्पर लेयरसम्म गइसकेपछि फेरि इट डिसेन्ड डाउन टुवर्ड्स द 30 डिग्री नर्थ एन्ड साउथमा जुन चाहिँ अर्थको चाहिँ नर्थ एन्ड साउथको बोथ हेमिस्फियरमा नै जुन चाहिँ के हुन्छ फेरि डिसेन्ड हुन्छ जुन चाहिँ सर्कुलेसन्स जान्छ यसरी है। भनेदेखि यो जुन चाहिँ फर्मेसन बनाएको छ एयरले सर्कुलेसन यसलाई चाहिँ के भन्दैछ ट्रपिकल और ह्याडली सेल भनेर भन्दैछ। यसमा चाहिँ प्रोसेस कस्तो हुन्छ अरे भन्दा यहाँलाई इक्वेटरमा के हुन्छ अब भर्टिकल रेज हुन्छ है, भर्टिकल रेज अफ सन टुवर्ड्स द इक्वेटर हैन, जुन चाहिँले गर्दाखेरि चाहिँ के हुन्छ अब इक्वेटर चाहिँ हिट हुन्छ। हिट हुँदाखेरि त्यहाँदेखि के हुन्छ अब यहाँनिर हाई टेम्परेचर प्लस हाई इभापोरेसन त्यसले गर्दाखेरि चाहिँ एयर राइज हुन्छ। एयर राइज भइसकेको बादमा चाहिँ एउटा सर्टेन लेभलसम्म पुगिसकेको बादमा चाहिँ इट अगेन के हुन्छ अब डिसेन्ड डाउन हुन्छ अरे कहाँसँग भन्दाखेरि जुन चाहिँ अर्थको चाहिँ 30 डिग्रीसम्म छ दुइटै हेमिस्फियरमा, त्यहाँनिर डिसेन्ड हुन्छ अरे। त्यहाँदेखि फेरि के हुन्छ भन्दाखेरि त्यहाँनिर डिसेन्ड भइसकेको बादमा फेरि मुभ हुन्छ अरे कतापट्टि भन्दा इक्वेटरपट्टि। त्यहाँदेखि फेरि अगेन त्यही जुन चाहिँ साइक्लिक प्रोसेस फर्म भएको छ त्यसलाई चाहिँ के भन्दैछ अब ट्रपिकल और ह्याडली सेल भनेर भन्दैछ। अनि अब यसमा चाहिँ अर्को नेक्स्टमा चाहिँ कुन चाहिँ छ भन्दाखेरि पोलर फ्रन्ट सेल और फेरल सेल छ। पोलर फ्रन्ट और फेरल सेल अघिको चाहिँ जुन चाहिँ यो फर्स्टको ह्याडली सेलको चाहिँ
30 डिग्री नर्थ एन्ड साउथसँगको सर्कुलेसन चल्दाखेरि अब पोलर फ्रन्ट अफ फेरल सेलको चाहिँ के भन्छ भन्दाखेरि जुन चाहिँ यो 30 छ 30 टु कहाँनिरसम्म 60 डिग्री नर्थ एन्ड साउथ भनेर भन्दैछ। अहिलेको प्रोसेस कस्तो चल्दै थियो। Hadley cell। अब नेक्स्टमा चाहिँ छ ट्रपिकल पोलर फ्रन्ट सेल अर फेरल सेल। यो चाहिँ कहाँदेखिको ब्लो हुन्छ, यो चाहिँ अपोजिट डिरेक्सनमा जुन चाहिँ के हुँदै थियो अब इक्वेटरबाट चाहिँ माथि ल्याटिट्युड जुन चाहिँ छ एउटा सर्टेन ल्याटिट्युड्समा गइसकेको बादमा डिसेन्ड हुँदै थियो 30 डिग्री नर्थ एन्ड साउथमा। भनेदेखि अब जुन चाहिँ पोलर फ्रन्ट अर फेरल सेल छ त्यो चाहिँ जस्ट अपोजिट हुन्छ भनेर भन्दैछ। अपोजिट चाहिँ कसरी भन्दाखेरि जुन चाहिँ 30 डिग्री नर्थ एन्ड साउथ जुन चाहिँ छ यसरी राइज भइसकेको बादमा अब यसलाई डिसेन्ड हुन्छ। फेरि पोल साइडमा गइसकेपछि के हुन्छ अब यहाँनिर जुन चाहिँ छ यो रिजनबाट के हुन्छ अब एयर राइज भइसकेको बादमा फेरि सर्टेन ल्याटिट्युडसम्म ब्लो भयो, त्यहाँदेखि फेरि डिसेन्ड भयो यहाँनिर जुन चाहिँ 30 डिग्रीसम्म, त्यहाँदेखि फेरि अगेन 60 डिग्री ल्याटिट्युडसम्म बोथ हेमिस्फियरमा नै। सरी जुन चाहिँ यो प्रोसेस छ यो जुन चाहिँ प्रोसेस बन्छ चाहिँ ठिक अपोजिटमा बनिन्छ, दुईजनाको अपोजिटमा है, हार्डली सेलको जस्ट अपोजिटमा जुन चाहिँ कति डिग्री ल्याटिट्युड्समा हुन्छ भन्दाखेरि 30 to 60 पनि 30 to 60 डिग्री ल्याटिट्युड्समा चाहिँ फर्म हुन्छ भनेर भन्दैछ। अनि यो जुन चाहिँ दुईटै छ यहाँ दुईटै जुन चाहिँ हार्डली सेल भयो अब अहिलेको पोलर सेल छ यसमा चाहिँ के हुन्छ भन्दाखेरि विन्ड गेट डिफ्लेक्टेड भन्दैछ। विन्ड पनि डिफ्लेक्ट हुन्छ केले भन्दाखेरि ड्यु टु कोरियोलिस फोर्सले गर्दाखेरि चाहिँ त्यहाँनिर विन्डहरू डिफ्लेक्टहरू हुने चान्स छ भनेर भन्दैछ। अन्त अब नेक्स्टमा चाहिँ यसमा के भन्छ भन्दाखेरि यहाँनिर चाहिँ यो जुन चाहिँ यो 30 to 60 डिग्रीको यो जुन चाहिँ छ पोलर फ्रन्टको बारेमा चाहिँ यसलाई अर्को के पनि भन्दैछ भन्दा साइक्लोनिक रेनफल पनि यहीँनिरै यही जुन चाहिँ छ 30 to 60 डिग्री यहीँनिरै साइक्लोनिक रेनफलहरू पनि एसोसिएटेड हुन्छ भनेर भन्छ। मतलब चाहिँ साइक्लोन जति पनि छ साइक्लोन फर्म हुने प्रोसेसहरू यहाँनिरबाट पनि स्टार्ट हुन्छ भनेर भन्दैछ। अनि अब नेक्स्टमा चाहिँ छ पोलर सब पोलर सेल। यो जुन चाहिँ छ लास्टको यो चाहिँ कति डिग्रीमा हुन्छ भन्दाखेरि अब 60 डिग्री। यो जुन चाहिँ 60 डिग्री थियो 30 डिग्री 30 डिग्री 60 यो फर्स्टमा चाहिँ हार्डली सेल फर्म हुँदैछ यतिमा। अनि अब यो 30 to 60 मा चाहिँ कुन चाहिँ पोलर फ्रन्ट अनि अब लास्टमा बियोन्ड 60 जुन चाहिँ छ 60 डिग्रीदेखि अबभमा चाहिँ कुन चाहिँ सेल बनिन्छ अरे भन्दा पोलर सब पोलर सेल फर्म हुन्छ भनेर भन्दैछ। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि हिट लस्ट हुन्छ अरे पोलर रिजनमा, त्यसै पनि त्यहाँनिर टेम्परेचर लो, त्यति बेला चाहिँ हिटहरू लस्ट गर्छ भनेर भन्दैछ। त्यहाँदेखि चाहिँ एयर चाहिँ जम्मै डिसेन्ड हुन्छ अरे, जम्मै डिसेन्ड हुन्छ। जति पनि माथि जति पनि अप भएको जति पनि माथि जुन चाहिँ यो रिजनबाट गएको जति पनि छ एयर वार्म एयरहरू त्यो जम्मै अब डिसेन्ड हुन्छ अरे जुन चाहिँ 60 डिग्री ल्याटिट्युड्सको रिजनमा। के कारणले भन्दाखेरि त्यहाँनिर चाहिँ पोलर रिजन परेकोले गर्दाखेरि त्यहाँनिर कुल टेम्परेचर भएकोले गर्दाखेरि त्यहाँनिर हिट लस्ट हुन्छ, त्यसले गर्दाखेरि जम्मै एयरहरू चाहिँ के हुन्छ अब जम्मै डिसेन्ड हुन्छ भनेर भन्दैछ। अनि
एयर ब्लोज इक्वेटर वर्ड भन्ने चाहिँ अब जम्मै जति पनि छ एयरहरू चाहिँ कतापट्टि अब ब्लो हुन थाल्छ इक्वेटर वर्डमा ब्लो हुन्छ भनेको चाहिँ यहाँ पोलरबाट चाहिँ राइज भइसकेको बादमा कतापट्टि चाहिँ ब्लो हुन थाल्छ अब इक्वेटर वर्डपट्टि बोथ हेमिस्फियरमै लन्डन सेम हेर्न पनि सेम यहाँबाट सेम भइसकेको बादमा चाहिँ अब कतापट्टि ब्लो हुन थाल्छ इक्वेटरपट्टि अनि यो जुन चाहिँ छ तीनटा सेलको बारेमा यो तीनटा सेलको बारेमा चाहिँ जम्मै चाहिँ केसँग एसोसिएटेड हुन्छ अरे भन्दाखेरि जम्मै चाहिँ टेम्परेचरसँग एसोसिएटेड हुन्छ भन्दैछ टेम्परेचर हाई भयो त्यहाँदेखि इभापोरेसन स्टार्ट भयो त्यहाँदेखि इभापोरेसन स्टार्ट हुँदाखेरि जुन चाहिँ एयरले नै ब्लो हुँदाखेरि कुन चाहिँ रिजनमा डिसेन्ड हुन्छ त्यहाँदेखि त्यहाँबाट फेरि अर्को रिजनमा के हुन्छ भन्दाखेरि चाहिँ कोरियोलिस फोर्सले गर्दाखेरि कसै विन्ड डिफ्लेक्ट हुन्छ अब यो प्रोसेसहरूले गर्दाखेरि नै के हुँदैछ अब त्यहाँनिर केसँग रिलेटेड टेम्परेचरसँग यसैले गर्दाखेरि चाहिँ यो तीनटा सेल फर्म भएको छ भनेर भन्दैछ अनि अब नेक्स्टमा चाहिँ छ जेट स्ट्रिमको बारेमा फर्स्टमा चाहिँ के रहेछ भन्दा जेट स्ट्रिम चाहिँ के हो भन्दाखेरि यो चाहिँ जुन चाहिँ हाई ल्याटिट्युड्समा चाहिँ जुन चाहिँ एयर ब्लो हुन्छ ट्रोपोस्फियर भयो है ट्रोपोस्फियरदेखि अलिक हाइटमा के हुँदैछ अब एयर ब्लो हुँदैछ एयर करेन्ट मुभ हुँदैछ अरे है अनि यो चाहिँ मिडल ल्याटिट्युड्समा हुन्छ यो भन्नुको मतलब जुन चाहिँ अब ट्रोपोस्फियरदेखिको ट्रोपोस्फियरदेखि माथि ट्रोपोपज भयो है ट्रोपोपजको माथि अलिकति माथि चाहिँ जुन चाहिँ एयर ब्लो हुँदैछ त्यो चाहिँ जेट स्ट्रिम भन्दैछ अनि यो चाहिँ कति हुन्छ भन्दाखेरि फ्यु थाउजन्ड किलोमिटर लङ मात्रै हुन्छ अरे त्यस्तो के हुँदैन अरे भन्दाखेरि उसको जुन चाहिँ सर्कुलेसन्सहरूको जुन चाहिँ छ लेन्थहरू ज्यादा हुँदैन अरे खालि फ्यु थाउजन्ड किलोमिटरसम्म मात्रै हुन्छ अरे अनि 100 किलोमिटर वाइडसम्म हुन्छ भनेर भन्छ जस्तो यो जुन चाहिँ वाइड छ यो वाइड जस्तो यो वाइड यो चाहिँ कतिसम्म हुन्छ अरे फ्यु 100 किलोमिटरसम्म हुन्छ भनेर भन्दैछ अनि यो जुन चाहिँ जेट स्ट्रिम चाहिँ बेसी जस्तो चाहिँ कहिले स्ट्रङ हुन्छ अरे भन्दाखेरि स्ट्रङली ब्लोज ड्युरिङ द विन्टर सिजन देन इन समर सिजन भन्छ समर सिजनमा भन्दाखेरि पनि विन्टर सिजनमा चाहिँ स्ट्रङली चाहिँ ब्लो हुन्छ अरे ट्रोपोपजको अबभ द ट्रोपोस्फियर के हुन्छ जेट स्ट्रिम ब्लो हुन्छ है जुन चाहिँ कतिसम्म फ्यु थाउजन्ड किलोमिटर लङ है अनि 100 किलोमिटर चाहिँ के हुन्छ वाइड हुन्छ 100 किलोमिटर वाइड हुन्छ अनि अर्को चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ इट ब्लोज मोर स्ट्रङली इन विन्टर देन इन समर भनेर भन्दैछ अब यो जुन चाहिँ जेट स्ट्रिम चाहिँ अब कसरी चाहिँ यसरी भन्नु सक्छ यो चाहिँ यति विथ हो है यो अबभ ट्रोपोपज या ट्रोपोस्फियरको अबभमा चाहिँ ब्लो हुन्छ अनि स्ट्रङली चाहिँ विन्टरमा भनेर कसरी भन्नु सक्यो कसरी थाहा भयो भन्दाखेरि चाहिँ यो चाहिँ कहिले डिस्कभर भएको थियो अरे भन्दाखेरि ड्युरिङ सेकेन्ड वर्ल्ड वारमा चाहिँ के भयो अरे भन्दा जब चाहिँ जुन चाहिँ फाइटर प्लेन थियो है फाइटर प्लेन चाहिँ के भयो अरे भन्दाखेरि जुन चाहिँ जापानपट्टि फाइटर प्लेन फ्रम अमेरिका अमेरिकाबाट चाहिँ कतापट्टि चाहिँ आउँदैछ अब भन्दा जापानपट्टि अमेरिकाबाट चाहिँ जापानपट्टि चाहिँ फाइटर प्लेन चाहिँ ड्युरिङ सेकेन्ड वर्ल्ड वार चाहिँ के हुँदैछ अब फाइटर प्लेन चाहिँ आउँदैछ त्यति बेला चाहिँ
अब जापानपट्टि आउँदाखेरि चाहिँ अमेरिकाबाट यो साइडबाट आउँदाखेरि चाहिँ के हुँदैछ अब इस्टर्न साइडबाट आउँदैछ फ्रम इस्टर्न साइड टु वेस्टर्न साइड इस्टर्नबाट वेस्टर्नमा आउँदैछ अमेरिकाबाट जापानमा भनेदेखि चाहिँ त्यति बेला जुन चाहिँ सेकेन्ड वर्ल्ड वारको टाइममा है जुन चाहिँ फाइटर प्लेन छ त्यो लिएर आउँदाखेरि चाहिँ अलिकति अब्स्ट्रक्सन्स फिल भयो अरे जुन चाहिँ जेट प्लेन छ आउँदैछ है त्यो जेट प्लेन आउँदाखेरि चाहिँ अलिकति अब्स्ट्रक्सन्सहरू भेटाउँदैछ त्यति बेला चाहिँ त्यो अब्स्ट्रक्सन्सको टाइममा चाहिँ के थाहा पायो अरे भन्दाखेरि चाहिँ जुन चाहिँ उनीहरू चाहिँ कहाँबाट आउँदै थियो फ्रम इस्ट टु वेस्ट है जेट प्लेन इस्टबाट वेस्टमा आउँदै थियो तर त्यति बेला चाहिँ अब्स्ट्रक्सन चाहिँ के कारणले भयो भनेर भन्दाखेरि चाहिँ जुन चाहिँ विन्ड छ विन्ड जुन चाहिँ नाम छ जेट स्ट्रिम है जेट स्ट्रिम चाहिँ कहाँबाट चाहिँ फ्लो हुँदो रहेछ अरे भन्दाखेरि फ्रम वेस्ट टु इस्ट जेट स्ट्रिम चाहिँ वेस्ट टु इस्टमा यसरी ब्लो हुनुहुन्छ अरे तर ठिक त्यति बेला चाहिँ अपोजिट डिरेक्सनबाट भयो अब इस्टबाट वेस्टमा आउँदै थियो नि त त्यति बेला है जेट प्लेन भनेदेखि उनीहरूलाई के भयो अब अपोजिट पर्यो विन्डको डिरेक्सनमा इफ ब्लो हुनु हो भने त के हुन्थ्यो अब सजिलो हुन्थ्यो है अलिकति विन्डको पनि त्यहाँनिर के हुन्थ्यो अब प्लेनलाई अलिकति हेल्प हुन्थ्यो होइन त्यहाँनिर ब्लो हुनुमा तर के हुँदैछ अब अपोजिट डिरेक्सनमा आएकोले गर्दाखेरि चाहिँ एकदम प्लेन त्यहाँनिर प्लेनलाई माथि त्यहाँनिर जुन चाहिँ आफ्नो डेस्टिनीमा जानुको लागि एकदम साह्रो पर्छ अब्स्ट्रक्सन यति बित्न अब अपोजिट डिरेक्सनबाट विन्ड आउँदा कस्तो हुन्छ है त्यहाँनिर प्लेन राम्रोसँगले मुभ हुनु सकेको थिएन भनेर भन्छ त्यति बेला चाहिँ जुन चाहिँ त्यो स्ट्रङ विन्ड आउँदै थियो अरे नि त्यो स्ट्रङ विन्डलाई चाहिँ के थाहा पायो अरे के कुन चाहिँ विन्ड रहेछ भन्दाखेरि जेट स्ट्रिम रहेछ भनेर चाहिँ त्यो जुन चाहिँ ड्युरिङ सेकेन्ड वर्ल्ड वारको टाइममा चाहिँ जुन चाहिँ जेट प्लेन आउँदै थियो फ्रम इस्टर्न साइड टु वेस्टर्न साइड फ्रम अमेरिका टु जापान बट द्याट टाइम के हुँदै थियो अब जेट स्ट्रिम वाज ब्लोइङ फ्रम वेस्ट टु ईस्ट ड्यु टु द्याट के भयो अब अब्स्ट्रक्सन्स वाज फेल्ट ड्युरिङ द्याट टाइम हो त्यो त्यति बेला यो जुन चाहिँ अब्स्ट्रक्सन फिल भयो त्यहाँदेखिको बादमा थाहा भयो कि यो चाहिँ त्यो स्ट्रिम रहेछ जुन चाहिँ वेस्ट टु इस्टमा ब्लो हुँदो रहेछ भनेपछि त्यति बेला चाहिँ थाहा पायो भनेर भन्दैछ अनि अब के भयो भन्दाखेरि यहाँ के थाहा पायो अब ट्रोपोपसको माथि ब्लो हुन्छ 100 किलोमिटर वाइड हुन्छ 1000 किलोमिटर लेन्थमा हुन्छ हो अनि कहाँबाट ब्लो हुन्छ फ्रम वेस्ट टु इस्टर्न साइडमा ब्लो हुनेछ अनि अब अर्को चाहिँ के थाहा पायो भन्दाखेरि चाहिँ यो चाहिँ कस्तो हुन्छ अरे मेन्डरिङ जुन चाहिँ वेबी स्ट्रेट चाहिँ ब्लो हुँदैन तर अलिकति यसरी वेबी भएर चाहिँ ब्लो हुन्छ भनेर भन्दैछ अब यसमा क्यारेक्टरिस्टिक्सहरू दिएको छ क्यारेक्टरिस्टिक्समा छ नम्बर 1 मा जुन चाहिँ सर्कुलेसन्स अफ जेट स्ट्रिम छ कहाँबाट ब्लो हुन्छ अरे भन्दाखेरि नम्बर 1 मा चाहिँ फ्रम वेस्ट टु इस्टमा नम्बर 1 मा नम्बर 1 क्यारेक्टरिस्टिक्स एन्ड प्रोपर्टिज अफ जेट स्ट्रिममा के छ भन्दा सर्कुलेसन अफ जेट स्ट्रिम फ्रम वेस्ट टु इस्ट भनेर भन्दैछ जुन चाहिँ कहाँबाट वेस्ट टु इस्टमा 100 किलोमिटर वाइडमा अनि अर्को के भन्दैछ जुन चाहिँ अब ट्रोपोस्फियरमा जुन चाहिँ छ यो ट्रोपोस्फियरको माथि चाहिँ के हुँदैछ अब ब्लो हुँदैछ जुन चाहिँ कतिमा भन्दाखेरि 7.5 किलोमिटर हाइटमा 7.5 किलोमिटर हाइट जुन चाहिँ ट्रोपोस्फियरको माथि त्यहाँनिर ब्लो हुँदैछ नम्बर 1 अनि नम्बर 2 मा के भन्छ भन्दाखेरि जुन चाहिँ एभरेज मेजर गर्दाखेरि चाहिँ कति रहेछ भन्दाखेरि फ्यु थाउजन्ड किलोमिटर अरे जुन चाहिँ यसरी ब्लो हुँदैछ त्यो ब्लो भएको जुन चाहिँ लेन्थ छ कति मात्रै हुन्छ भन्दाखेरि फ्यु थाउजन्ड किलोमिटर अनि अब नम्बर 3 मा चाहिँ छ सर्कुलेसन्स जुन चाहिँ छ जेट स्ट्रिम कहाँनिर ब्लो हुन्छ अरे भन्दाखेरि 20 डिग्री ल्याटिट्युड्स अनि पोलर रिजनमा 20 डिग्री ल्याटिट्युड्स र पोलर रिजनमा यो रिजनमा चाहिँ ब्लो हुन्छ भनेर भन्दैछ अनि अर्को चाहिँ नेक्स्टमा चाहिँ भन्दैछ नम्बर 4 मा चाहिँ जुन चाहिँ सर्कुलेसन्स छ
जुन चाहिँ जेट स्ट्रिम सर्कुलेट हुँदैछ, सर्कुलेसन्स अफ जेट स्ट्रिम इज वेभी एन्ड मेन्डरिङ। जुन चाहिँ सर्कुलेसन छ, ब्लो चाहिँ कसरी हुँदैन, स्ट्रेटली चाहिँ ब्लो हुँदैन, बट कसरी हुन्छ, वेभी पाराले ब्लो हुन्छ भनेर भन्दैछ। अनि अब नम्बर 5 मा चाहिँ भन्दैछ सिजनल चेन्ज हुन्छ भन्दैछ। सिजनल चेन्ज भनेको मतलब चाहिँ समर टाइममा चाहिँ अलिकति भेलोसिटी कम्ती हुन्छ देन विन्टर सिजन। विन्टर सिजनमा चाहिँ ट्वाइस हुन्छ, जुन चाहिँ जतिको समर सिजनमा जुन चाहिँ भेलोसिटी छ, स्पिड है, त्यो चाहिँ कस्तो हुन्छ अरे विन्टर सिजनमा चाहिँ डबल हुन्छ भनेर भन्दैछ। अनि जुन चाहिँ भेलोसिटी छ, म्याक्सिमम विन्ड भेलोसिटी चाहिँ कति हुन्छ अरे भन्दा 480 km/h भनेर भन्दैछ। अनि नम्बर 6 मा भन्दैछ जुन चाहिँ जेट स्ट्रिम छ न्यारोर हुन्छ अरे। जेट स्ट्रिम चाहिँ न्यारोर हुन्छ, साँगुरो है, एकदम सानो पाराले चाहिँ फ्लो हुन्छ अरे। उसको जुन चाहिँ यो विड्थ छ सानो, तर जुन चाहिँ के हुन्छ अरे भन्दाखेरि अब तर जुन चाहिँ समरमा चाहिँ यो न्यारो चाहिँ के कारणले भन्दाखेरि ड्यु टु नर्थवर्ड सिफ्टिङले गर्दाखेरि, नर्थवर्ड जुन चाहिँ जेट स्ट्रिम चाहिँ नर्थवर्ड सिफ्ट हुन्छ भनेर भन्दैछ। कुन चाहिँ रिजनमा भेटाउँदै थियो, 20 डिग्री नर्थ एन्ड साउथ अनि पोलर रिजनमा। भनेदेखि यो जेट स्ट्रिम चाहिँ इफ नर्थवर्ड ड्रिफ्ट हुन भयो, सर्न थाल्यो, सिफ्टिङ हुन थाल्यो भनेदेखि त्यति बेला चाहिँ जुन चाहिँ छ न्यारोर हुन्छ भनेर भन्छ। जेट स्ट्रिमको जुन चाहिँ विन्डको के चाहिँ विड्थ चाहिँ न्यारो हुन्छ अरे, के कारणले, नर्थवर्ड सिफ्टिङले भन्दैछ। यहाँनिर 6वटा छ जुन चाहिँ क्यारेक्टरिस्टिक्स एन्ड प्रपर्टिज अफ जेट स्ट्रिम। नम्बर 1 चाहिँ के छ भन्दाखेरि जुन चाहिँ सर्कुलेसन्स छ, सर्कुलेसन्स कहाँबाट, फ्रम वेस्ट टु इस्ट। अनि जुन चाहिँको चाहिँ बेल्ट है, यो जुन चाहिँ बेल्ट छ न्यारो हुन्छ अरे, अनि सरी जुन चाहिँ 100 किलोमिटर्स विथसम्म हुन्छ अरे, यो 100 किलोमिटरसम्म विथ हुन्छ अरे नम्बर 1। अनि नम्बर 1 मा के भनेको छ भन्दाखेरि जुन चाहिँ ट्रोपोपसको अब ट्रोपोपसमा चाहिँ माथि चाहिँ ब्लो हुन्छ भनेर भन्दै थियो, त्यो चाहिँ कतिमा भन्दाखेरि 7.5 किलोमिटर अबभ ट्रोपोपस चाहिँ ब्लो हुन्छ अरे नम्बर 1। नम्बर 2 मा चाहिँ भन्दैछ जुन चाहिँ यो लेन्थ छ, लेन्थ अफ जेट स्ट्रिम इज few thousand किलोमिटर लङ भनेर भन्दैछ। जुन चाहिँ जेट स्ट्रिमको यो जुन चाहिँ छ विन्ड ब्लो हुने यो प्रोसेस कतिसम्म मात्रै, खालि few thousand किलोमिटर लङ हुन्छ भन्दैछ लेन्थमा। अनि अर्को चाहिँ नम्बर 3 मा भन्दैछ जुन चाहिँ सर्कुलेसन्स छ, सर्कुलेसन्स कहाँनिर चाहिँ अब्जर्भ गर्न सक्छ अरे भन्दाखेरि अब्जर्भ चाहिँ कहाँनिर बिट्विन पोल एन्ड 20 डिग्री नर्थ एन्ड साउथ हेमिस्फियर। अनि नम्बर 3 भयो। अनि अब नम्बर 4 मा चाहिँ के भन्छ भन्दाखेरि जुन चाहिँ बाटो छ, मतलब जसरी ब्लो हुन्छ कसरी भन्दाखेरि नट इन अ स्ट्रेट वे बट इन मेन्डरिङ अर वेभी वे। वेभी किन बा मेन्डरिङ, सरी घुमेर चाहिँ ब्लो हुन्छ भनेर भन्दैछ नम्बर 4। अनि अब नम्बर 5 मा चाहिँ के भन्दैछ, त्यहाँनिर जुन चाहिँ छ भेलोसिटी, स्पिड चाहिँ के हुन्छ अब स्ट्रङ्गर इन विन्टर देन इन समर। समर भन्दाखेरि विन्टरमा त ट्वाइस हुन्छ भनेर भन्दैछ भेलोसिटी। अनि जुन चाहिँको म्याक्सिमम विन्ड भेलोसिटी चाहिँ 480 km/h सम्म हुन्छ भन्दै थियो। अनि अब लास्टको नम्बर 6 मा चाहिँ के छ, जेट स्ट्रिम चाहिँ न्यारोर हुन्छ अरे ड्युरिङ समर ड्यु टु नर्थवर्ड सिफ्टिङ अफ जेट स्ट्रिम भनेर भन्छ। यो चाहिँ क्यारेक्टरिस्टिक्स एन्ड प्रोपर्टिज अफ जेट स्ट्रिम। अनि अब नेक्स्टमा चाहिँ छ टाइप्स अफ जेट स्ट्रिम। नम्बर 1 छ पोलर फ्रन्ट जेट स्ट्रिम, नम्बर 2 सब ट्रपिकल वेस्टर्ली जेट स्ट्रिम, नम्बर 3 ट्रपिकल ईस्टर्ली जेट स्ट्रिम, नम्बर 4 पोलर हाई जेट स्ट्रिम, नम्बर 5 लोकल जेट स्ट्रिम। अब यो चाहिँ थियो टाइप्स अफ जेट स्ट्रिम। नेक्स्ट क्लासमा चाहिँ हामी चेन्जेस इन द पोजिसन एन्ड एक्सटेन्ट अफ जेट स्ट्रिम। अनि यहाँ अघि के भन्दै थियो जुन चाहिँ जेट स्ट्रिम विल न्यारोर इन समर सिजन
वाइ भन्दाखेरि बिकज ड्यु टु नर्थवर्ड सिफ्टिङ भनेर भन्दै थियो। अब त्यो सिफ्टिङ कुन चाहिँ रिजनमा के कारणले यो जति पनि छ वाइ भन्ने जति पनि क्वेसन्सहरू आउँछ है, अब त्योहरू चाहिँ हामीले कहिले क्लियर गर्छ अब नेक्स्ट क्लासमा क्लियर हुन्छ होइन। आजको लागि यति नै। अनि यहाँनिर केही छ बुझेनहरू भनेदेखि एकखेप हेर्नु थरोली, अन्त बुझेन भने भन्नु। नेक्स्ट क्लासमा चाहिँ चेन्जेस इन द पोजिसन अफ दैट स्ट्रिङको बारेमा पढ्ने छौँ। थ्याङ्क यू।